जनताको जनादेशले सत्तामा पुगेको नेकपा एमाले सर्वोच्च अदालतको परमादेशले प्रतिपक्षी दल बन्न पुगेको छ। 2074 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एमाले र माओवादी केन्द्र बीच चुनावी गठबन्धन भएको थियो। 2075 जेठमा दुई पार्टी बीच एकता भएपछि बनेको नेकपासँग संसदमा करिब 2/3 बहुमत थियो। नेकपा विभाजनपछि पनि एमाले सबैभन्दा ठूलो दल बनेको थियो। तर अहिले एमाले एकातिर विभाजनको संघारमा पुगेको छ भने अर्कोतिर सत्ताच्युत भई प्रतिपक्षी दलको अवस्थामा पुगेको छ। 3 वर्ष 4 महिना 28 दिन सरकारको नेतृत्व गरेर बाहिरिएको नेकपा एमाले अहिले प्रतिपक्षी दल बनेको छ। जनादेश अनुसार सरकार सञ्चालन गर्न नसक्दा अन्ततः एमाले विपक्षी दल बनेको हो। जनताबाट 5 वर्ष प्रतिपक्षीको जिम्मेवारी पाएको कांग्रेस भने सत्तामा पुगेको छ। 3 वर्ष 4 महिना 28 दिन सरकारको नेतृत्व गरेर बाहिरिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी भई कस्तो भूमिका निर्वाह गर्नुहोला भन्ने चासोको विषय बनेको छ। 2070 मा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि नेकपा एमालेको संसदीय दलका नेता छानिनु भएका ओली दोस्रो पटक सत्ता बाहिर पुग्नु भएको छ। प्रतिपक्षी दल बनेसँगै अब एमालेको भूमिका कस्तो होला भन्ने आम चासो सुरु हुन थालेको छ। सरकारमा रहँदा आफ्नो खुबै बखान गर्दै आउनु भएका एमाले अध्यक्ष ओली अब प्रतिपक्षी भई कसरी प्रस्तुत हुने भन्ने आम नागरिकमा चासो उत्पन्न भएको छ। सधैं देश जनता राष्ट्रियताका सवालमा जे जस्तो सुकै हदसम्मको काम गर्न तयार रहेको बताउँदै आउनु भएका ओली अब प्रतिपक्षी भई देश जनता राष्ट्रियताका लागि के कति भूमिका निर्वाह गर्नुहोला भन्ने चासो बढेको छ। यसअघि भारतले लगाएको नाकाबन्दी सामना गर्नुका साथै चीनसँग पारवाहन तथा यातायात सम्झौता गरेका कारण ओली सत्ता छाड्दा लोकप्रियताको शिखरमा पुग्नुभयो। त्यतिबेला ओली र एमालेका लागि राजनैतिक परिस्थिति अनुकूल थियो। त्यस समय ओलीको राजनीतिक कद उहाँको क्षमता भन्दा ठूलो बनेको थियो। भारतले गरेको नाकाबन्दीको समयमा ओलीले जुन अडान लिनुभयो त्यसबाट उहाँको चर्चा अस्वाभाविक रूपमा बढेको थियो। त्यसकै सहाराले 2074 को निर्वाचनमा गएको एमालेलाई जनताले सत्तामा नै पुर्याए। तर अहिले ओली सबै एजेन्डा गुमाएर निरीह अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। अहिले एजेन्डा पनि गुमेर सत्ताच्युतको अवस्था आएको छ। पद जोगाउन सम्झौता गर्दा गर्दै अध्यक्ष ओलीको अडानको एजेन्डा गुमेको उहाँले सत्तामा छँदा गरेको कामबाट पनि प्रमाणित भएको छ। सत्ताकै लागि ल्याइएका विधेयक र मधेसवादी दलसँगको सत्ता साझेदारीले ओली एजेन्डा गुम्दै गएको प्रमाणित भएको हो। यिनै गतिविधिले पनि प्रतिपक्षीका रूपमा ओली लोकतान्त्रिक र संवैधानिक सीमा भित्रबाट अघि बढ्ने लक्षण भने देखिएको छैन। बलियो प्रतिपक्षी हुन नसके आगामी चुनावमा एमालेको अवस्था कमजोर हुने देखिएको छ। एकातिर फुटको संघारमा छ, अर्कोतिर सत्तामा बस्नेहरूले चुनावसम्मको गठबन्धन गर्ने विषयलाई अघि सारेका छन्। यसैले पनि एमालेले बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ।